मलाई त्यस्तै कुन दिनमा जन्म दिएछ न मलाई भगवान्, म त पागली जस्तो भएको छु कि मलाई त एकदम मन परेन, मन पर्ने बुझाएको मात्रै हो मेरो मन तिरुवाको छ, साथी छैन बाबु जतासुकै मैले भयो, ऋण नलागोस् दिन नलागोस् भन्ने उखान्थ्यो, दिन पनि लाग्यो मलाई ऋण पनि लाग्यो, कहिले आउला मेरो दिन सुखको दिन मैले नरुने दिन कहिले आउला, दिनमा यसो मन भुल्छ रातिमा मन भुलाउन गाह्रो छ, निन्द्रा पनि लाग्दैन उता ऋण छ, यो छोरीहरूलाई कसरी उपाय गरौँ मैले, मेरो पनि नाम निकाला भने नाम पनि निकाल्न सकिनँ, मेरो भाग्यले नदिएपछि जताबाट पनि ठक्कर खानु रहेछ, जिन्दगीमा कहीँबाट पनि कतैबाट एक त गर्छु भने त बिग्रिन्छ, मान्छे छोरीलाई नगरपालिकामा कुरा गरेर खटेर काम गरिरहेको छु, स्कुलमा भाँडासाँडा बोल्छु खाना साना यताउति घर पुछपाच गरेर भने नि दुई चार पैसा कमाउन पाइँदालाई सारा हुन्थ्यो भनेर मैले अहिलेसम्म जति दुःख पीडा भए पनि मैले हातमा खिचेर दुःख गरिरहेँ, यस्तो बिजोग चालको छु, छोराको अवस्था यस्तो छ, अलिकति चिसो हुनु नि हुँदैन पुरै चाहिँ नै तोर्नु दोहोरो हुन्छ, आत्तिन्छ नि यस्तो कोठामा लिएर बन्छ, कति कोठा खोजे तर कोठा खोज्दाखेरि को कसैले मलाई दुईवटा कोठा दिनुभएको छैन, छैन भन्नुहुन्छ जसले पनि, यस्तो गरेपछि मेरो पेट भएको राखेर पनि मैले यो छोराछोरीहरूलाई खुवाइरहेको छु, आज मलाई खानु मन लाचिस पनि मैले नखाएर यो छोराछोरीलाई खुवाएर मैले हुर्काइरहेछु, म त मरेर जाने भने यो छोराछोरीको बिजोग हुन्छ, र त पनि मैले जति पीडा सहेर पनि यो छोरा जो एल्बम निकालेपछि तपाईँलाई पैसाको ओछ्यानमा सुताउँछु भनेर भनेर गएको थिएँ, आज पैसाको ओछ्यानमा भन्दा पनि त्यस्तै यो पीडाको ओछ्यानमा सुतिरहेछु, के अनि छोरालाई देख्दा धिक्कार लाग्छ, न साट्न मिल्नु न बाँड्न मिल्नु, मबाट बोली आउँथेन, अनि पछि पछि सुता सुतै पछाडि नि घाउ पुरा घाउ भयो, त्यो घाउ देख्दाखेरि मेरो छोरालाई पचाउनु सक्दिनँ, यही घाउले लान्छ के अरे भन्ने सोचेको थिएँ, बाबाले उता सुषमामा लगेर घाउ। नमस्कार, आज हाम्रो साथमा हुनुहुन्छ विक्रम सुनवारको मम्मी र बहिनी हुनुहुन्छ, जो चाहिँ दुई वर्ष अगाडि एउटा दोहोरी साँझमा गीत गाउनुहुन्थ्यो र उहाँ एउटा राम्रो गायक हुनुहुन्थ्यो, दोहोरी साँझबाट राति निस्किने क्रममा उहाँको चाहिँ आक्रमण भयो वा एक्सिडेन्ट भयो के कारणले के भयो भन्ने कुरा पनि अझ स्पष्ट भइसकेको छैन, ती कुराहरू पनि मम्मी र बहिनीसँग सोध्नेछौँ भने विक्रम सुनवार कस्ता थिए त बच्चामा चाहिँ त्यो विषयमा नि सोध्छौँ, र यहाँनिर एउटा टहरामा बस्दै हुनुहुन्छ उहाँहरू, यो टिलिङटार भन्छ सम्भवतः यो धापासीको, समग्र विषयमा रहेर उहाँको मम्मी र बहिनीसँग केही कुराकानी गर्छौँ। नमस्कार मम्मीलाई। हजुर, हस्त बाबुहरू टाढाबाट आएर मेरो दुःख देखेर हजुरहरूले हाम्रो भिडियो गरेर प्रचार गरिदिनुको लागि टाढैबाट दुःख गरेर आउनुभएको छ, मेरो घर गोर्खा हो, मेरो नाम दुर्गामाया सुनार हो, मेरो छोराको अवस्था साह्रै नाजुक अवस्था थियो, अनि एक्सिडेन्ट भएको मलाई थाहा थिएन, अनि पछि पछि यस्तै दिदीबहिनीहरूले कुरा गर्दा गर्दा अनि मेरो कानमा पर्यो, अनि मेरो मानसिक रोग थियो, दिमाग पनि उठ्यो, दिमाग अलि मानसिकले अलिक कमजोर थियो, हात खुट्टा पुरा कमजोरी थियो, अनि पछि यस्तै दिदीबहिनीहरूले कुरा गर्दा गर्दा के हो कसो हो भनेर बुझ्दा बुझ्दा कसैले मलाई भन्न सकेनन्, गुप्तीमा राखेको थिएँ, अनि सोद्धा सोद्धा बल्ल बल्ल मैले चाल पाएँ, अनि छोरालाई फोन गर्दाखेरि फोन उठाउँथेनन्, किन होला के होला भन्ने मेरो मन रोइरहन्थ्यो, अनि दिदीबहिनीले कुरा गरेर अनि तेरो छोरा यस्तो भयो भने दिदीबहिनीले भनेको अनुसारले अनि मेरो कानमा परेर अनि सबैजना काठमाडौँ लिएर आए, दुई तिनजनाले काठमाडौँ लिएर आए, अनि छोरालाई हेर्छु, छोरा बिहाल थिए न्युरो हस्पिटलमा,
बोली पनि आउँथेन छोराको आँखाबाट आँसु मात्रै झरा देखेँ छोराले मलाई बोलाउन सकेनन् उनको मुखबाट वाक्य थिएन अनि त्यसकारण बाबा विदेशमा हुनुहुन्थ्यो म गाउँमा दुःख गरेर बसिरहेको थिएँ अहिलेसम्म मैले अर्कासित एक पैसा ऋण गरेको थिइनँ ऋण गर्न अति डर लाग्थ्यो र त नि मैले मेलापात अनेक दुःख गरेर यो छोराछोरीहरूलाई त्यसरी मैले दुःख गरेर अगाडि भारी घाँसको पछाडि भारी अगाडि छोराछोरी समाएर मेलापात गरेन नि अनेक दुःख गरेर पढाएँ पढाएर छोराले भन्छु मेरो भविष्य बनाउन जान्छु मम्मी भनेर पोखरा गएर बसेँ आज छोराले भविष्य राम्रो होला भनेर मैले घरमा यो छोरीहरूलाई मैले दुःख गरेर मैले राम्रो सुसार गरेर हुर्काएर छोरालाई जाहिर खान पठाएँ आज छोराको अवस्था यस्तो छ बिहाल छ र त पनि यही छोराको पछि पछि लागेर घर छोडेर छोराको पछि पछि लागेर यो दुईवटा छोरीहरूलाई गाउँ बसेर एक वर्ष पढाइ दुःख गरेर अनि यो छोरालाई लिएर बसी बाबालाई ऋण छ टन्नै गाउँघरमा ऋण खोजी खोजी ऋणले नपुगेर चन्दाधरी उठाएँ चारैपट्टिबाट व्यक्ति विदेशमा भएको दाजुभाइ छोराछोरीले पनि चन्दा अलिअलि दिए गाउँतिर पनि उठाएर यो छोरालाई मृत्युको मुखबाट बचाएको छु बोली पनि आउँथेन डक्टरले भन्थ्यो यो नाजुक अवस्थाको छ घर लिएर जानुहोस् बच्दैन यो दुई महिनाभन्दा भन्नुभएको थियो बाबाले विदेशबाट फोन गरेर साथीभाइ छ गाउँको साथीभाइलाई ल जानुहोस् म आउँछु बिस्तारै आउँछु मेरो छोरालाई जसरी हुन्छ अपरेसन गर्न लगाइदिनु या होस् या नहोस् भनेर बाबाले साथीभाइ छ भनेर भविष्य भन्ने बाबुले आएर हस्पिटलमा सही गरेर जनजन र भविष्य आएर सही गराएर छोरालाई अपरेसन त सफल बनायो तर बाँकी मुखबाट आउँथेन मुखबाट बोली आउँथेन अनि पछि पछि सुत्दा सुत्दै पछाडि नि घाउ पुरा घाउ भयो त्यो घाउ दिँदाखेरि मेरो छोरालाई बचाउन सक्दिनँ यही घाउले लान्छ के अरे भन्ने सोचेको थिएँ बाबाले उता सुषमामा लगेर घाउ निको गराउनु भयो 9 महिनासम्म लिएर भोलि आएको थिएन त्यहाँ घाउ निको भएर साँगा पठाइदिनु भयो साँगामा गएर भन्नुभयो आऊ तिमी आएर बस दुईवटा नानीहरूलाई ती पढ्दै गर्छन् तिमी लिएर बस म 2-4 पैसा कमाउनै पर्यो छोरालाई नि खर्च गर्नुपर्छ ऋण छ टन्नै ऋण तिर्न नि पर्यो साउको किचकिच सुनिहाल्नु पर्यो भनेर भन्नुभयो बाबा विदेश जानुभयो अनि यो छोरालाई मैले स्याहार गरेर लिएर बसिरहेँ अहिलेसम्म स्याहार गरेर बसिरहेको थिएँ बोक्न पर्यो ठाउँमा बोक्थेँ उचाल्न पर्यो ठाउँ उचाल्थेँ जे गरे नि सारा मलाई कोहीले दिएको थिएन म एक्लैले गरिरहेको थिएँ उता छोरीहरू रुने कलम कापी छैन खाना छैन भन्ने अनि के गरे गर्ने बल्ल बल्ल छोरीहरूले नि टारे अनि पछि यो छोरीहरूलाई मैले भयो अब जाँच सिद्धि ल्याएँ अब जाँच गरेपछि यो छोरीहरूलाई गएर गएर मैले लिएर दोबिधार भएर बताएर नि कसै गाउँ घरले हत्या गरेनन् यो छोरालाई ठुल्चे जेठाजुको छोरालाई हेर्न लाएर यो छोरालाई खैरेनी लगेर छिम्केसरी हस्पिटलमा उपचार गरेर अनि यो छोरालाई राम्रो बनाएर म यहाँ आएँ हजुर हजुर पेट दुख्थ्यो बाबु पेट दुखेर निराश भएर बसिरहेको थिएँ अनि म गएर त्यही सबै डक्टरसित कुरा गरेर पुरै सब पिडिएर गरेर अनि त्यो कमजोर भयो खानाको कमजोर छ अनि अलिकति तागत छैन भनेर भन्नुभयो डक्टरले अनि म गएर यताउति आफूले यताउति गरेर पैसा सरसफाट गरेर अनि उनीहरूलाई खाना छोडेर आएर अनि यो छोरालाई गरेँ अनि यो छोरालाई लिएर बस्दा बस्दा यहाँ वसुन्धारामा थेरापी छ सेराजुनमा सेक्ने ठाउँ छ त्यहाँ लगे राम्रो हुन्छ भनेर यस्तै यस्तै कुरा सुनेर साँगाबाट यहाँ कोठा खोजिन आएँ 2-3 महिनापछि बल्ल कोठा पाएँ कोठा त पाएँ यस्तो बिजोग चालको छ छोराको अवस्था यस्तो छ अलिकति चिसो हुनु नि हुँदैन पुरै चाहिँ दोहोरो दोहोरो हुन्छ आत्तिन्छ नि यस्तो कोठामा लिएर बन्छ कति कोठा खोजेँ तर
कोठा खोज्दाखेरि कसैले मलाई दुइटा कोठा दिनुभएको छैन छैन भन्नुहुन्छ जसले पनि। यस्तो बिजो गरेर लिएर बसेको छु अनि बोल बोल अहिले बुहारी आएछन्। असारको 5 गते बिहा भयो छोरा बुहारी छोरा चाहिँ बिहा भयो बुहारी लिएर आएँ। अहिले छो बुहारीले स्याहार गर्दै थिइन् अनि स्याहार गरिन्। अब म नि 2-4 पैसा कमाउनु पऱ्यो दुईवटा बहिनी पढाउनु छ अनि के गर्ने अब भनेर म नर्सरीतिर काम गर्थेँ। नर्सरीमा धेरै गाह्रो भयो कालीमाटीको माटो चाल्नु पर्ने चाल्नै नसक्ने पुरा यस्तो हात सबै दुख्ने छोरालाई उचाल्दा उचाल सबै हात दुखेछ अनि त्यही माथि झन् चिसोमा काम गर्ने गाह्रो भयो भनेर छोडेर बसेको थिएँ। फेरि हजुर मैले गरिरहेको छु यो छोराछोरीलाई गरेपछि मेरो पेट भोको राखेर पनि मैले यो छोराछोरीलाई खुवाइरहेको छु। आज मलाई खानु मन लाग्छ चिज पनि मैले नखाएर यो छोराछोरीलाई खुवाएर मैले हुर्काइरहेको छु। म त मरेर जाने भने यो छोराछोरीको बिजोग हुन्छ र त पनि मैले जति पीडा सहेर पनि यो छोराछोरीलाई मैले आज दिनसम्म मैले छोडेर कहीँ जान सकेको छैन। हजुर स्कुलको त होइन सामुदायिकै पर्छ जे जस्तो पनि यहाँ स्कुलले दिनुभएको यहाँ स्कुलको म्याडमले हेर्नुहुन्छ यो टहरा पनि तर बाहिरी मान्छेको हामीले घरबाट पनि उहाँलाई दिन्छौँ। अहिले भन्नुभयो बाबुलाई नि गाह्रो भयो एउटा दुइटा कोठा अलिक सजिलो रुम खोज्नु भित्र बाहिर गराउनु गाह्रो भयो भन्नुभयो त्यस कारणले मैले कति ठाउँमा खोजेँ रुम कहीँ पाइनँ। अहिलेसम्म पाएको छैन रुम पनि यो छोरीहरूलाई पढाउनु छ यो छोरीलाई मैले फर्म भर भनेर म नि नाम निकाल्न भने नाम पनि निकाल्न सकिनन् मेरो भाग्यले नदिएपछि जताबाट पनि ठक्कर खानु रहेछ। जिन्दगीमा कहीँबाट पनि कतैबाट एक त गर्छु भने त बिग्रिन्छ अनि छेउछेउलाई नगरपालिकामा कुरा गरेर हेडसोरसँग कुरा गरिदिनु मसँग पैसा छैन उपाय छैन बाबालाई ऋण तिर्न पर्छ कमाउने छोराको यो हालत छ भनेर गएर नगरपालिका कुरा गरिदिएर हेडसोरलाई गएर कुरा गरेँ। यस्तो बाहिर अफिसको टा भन्नुभयो मिल्दैन त्यसरी हामीसँग पैसा त तिर्नै पर्छ भनेर अहिले वर्षमा 16,000 लाग्छ भने त्यसलाई त्यहाँबाट मैले कसरी यो छोरीलाई पढाउने अर्को छोरीलाई लाग्छ कसरी तिरेर गर्ने बेतार बेतेरै सकि नसकिने नि व्यथा खटेर काम गरिरहेको छु स्कुलमा भाँडासाँडा मोल्छु खानासाना यताउति पुछपाछ गरेन भने नि 2-4 पैसा कमाउन पाएँ यिनीहरूलाई साह्रो हुन्थ्यो भनेर मैले अहिलेसम्म जति दुःख पीडा भए पनि मैले हातमा खिचेर दुःख गरिरहेको छु अहिलेसम्म गर्दै जाम। मलाई भगवान्ले पनि ऋण पनि दिनुभयो पीडा पनि दिनुभयो ऋण नलागोस् दिन नलागोस् भन्ने उखान्थ्यो दिन पनि लाग्यो मलाई ऋण पनि लाग्यो। कहिले आउला मेरो दिन सुखको दिन मैले नरुने दिन कहिले आउला। दिनमा यसो मन भुल्छ रातिमा मन भुलाउन गाह्रो छ निन्द्रा पनि लाग्दैन उता ऋण छ यो छोरीहरूलाई कसरी उपाय गरौँ मैले। हजुरहरूले यति आएर मेरो दुःख देखेर हजुरहरूले प्रचार गरेर चारैपट्टि सबैजनाले मेरो छोराको लागि छोरीहरूको लागि भविष्य बनाइदिनु भयो भने मेरो भने त आधी उमेर गयो या आज हो या भोलि हो भइसकिहाल्यो। अब यो छोराछोरीको दिन र भविष्य खुलाइदिनु भयो भने सहयोग गरिदिनु भयो भने यसमै हजुरलाई नमस्कार छ मेरो हृदयदेखि धन्यवाद छ बाबुहरूलाई नि धन्यवाद छ। घरको लाउँलाउँ खाउँ खाउँ मेरो छोराको चाहिँ त्यस्तो अवस्था भइसकेपछि कस कुन बाउआमाको मन चाहिँ रुन्न होला र पक्कै पनि अहिले अहिले चाहिँ कस्तो भइरहेछ उसलाई चाहिँ विक्रमलाई चाहिँ भन्दैछु बाबुलाई गाह्रै छ उसलाई देख्नलाई
मान्छे देह अलिकति उजेलो अनुहार हो तर उनलाई धेरै पीडा छ, समस्या छ। मान्छेको अगाडि खटेर गर्छन्, बेलुका तिन्छन् रुन्छन्, सबै दुखे भन्छन्। कहिले टिचिङ हस्पिटलतिर गएर दबाई ल्याउँछु र पनि दुखाइ कम हुँदैन, कहिले ग्यारेन्टीतिर जान्छु हुँदैन। अनि पछि पछि नर्देवीमा राम्रो जडीबुटी दबाई छ भनेर भन्नुभयो, त्यहाँ पनि गएँ र त पनि नर्देवी गएपछि चाहिँ अलिकति हल्का अलिक कम भयो, अलिक मान्छे नै फिर्दै थिएँ। फेरि कोठामा ल्याएँ, फेरि त्यस्तै गाह्रो समस्या छ। हजुर के गर्ने? यो चाहिँ तपाईँले 2 वर्ष अगाडि चाहिँ पोखरामा छोरालाई छोरा आफै जान्छु भन्नुभयो कि तपाईँले पठाउनु? हजुर, बाबुले पहिला भने म कोरियन भाषा सिक्छु मम्मी, बाबा बुढेसकाल विदेशमा गएर भएन म कमाउँछु भनेर कोरियन भाषा सिकेँ। कोरियन भाषा सिक्दाखेरि नाम निक्लिएन, एक नम्बरमा नाम निक्लिएन मम्मी। अब मेरो भाग्यले सहायता नद्याओ, म अब कलाकार भनेर कलाकार भएपछि म धेरै प्रचार गरेर अनि एल्बम निकाल्छु। एल्बम निकालेपछि तपाईँलाई पैसाको ओछ्यानमा सुताउँछु भनेर भनेर गएको थिएँ। आज पैसाको ओछ्यानमा भन्दा पनि त्यस्तै हो, पीडाको ओछ्यानमा सुतिरहेछु। के गर्ने? छोरालाई देख्दा धिक्कार लाग्छ, न साट्न मिल्नु न बाँड्न मिल्नु। यो छोरीहरूको समस्या त्यस्तै हो, छोराको समस्या त्यतै छ। रुन्छन्, पढ्नु पऱ्यो भन्छन्, मैले कसरी के उपायले पढाऊँ? बाबालाई त्यत्तिकै टेन्सन छ, यो छोरीहरूलाई त्यस्तै, छोरालाई त्यस्तै। कुन दिनमा जन्म दिएछ न मलाई भगवान्ले? म त पागल के मलाई त एकदम मैले बुझाएको मात्रै हो, मेरो मन नै तिरुवाको छ। साथी छैन बाबु, जतासुकै भयो नि सहेर मैले हिँड्नुपर्ने रहेछ, मान्छेको चाहिँ लिएर आएछु। के गर्ने? म बस्छु भने मलाई काटेर खाऊ भन्थे, नमिल्ने रहेछ। के गर्ने बाबु? ल त बाबु, म काममा जान्छु, हजुरहरूले दुःख दिनु भयो, यो छोरीसित हजुरहरूले बुझ्नु है, म काममा जानुपर्छ। बाबु हस्त, हजुरलाई मेरो आशीर्वाद लागोस्, राम्रो राम्रो हुँदै जानुहोस् है बाबु। अनि नानी, अब तपाईँ पनि दाइलाई चाहिँ हेल्प गर्दै हुनुहुन्छ यहाँनिर होइन, कतिको गाह्रो भइरहेछ दाइलाई यो बारेमा केही भन्नु? धेरै गाह्रो हुन्छ नि, बेलुका भएपछि नि खालि यस्तो कुमहरू दुख्यो, मलाई लान्छ भगवान्ले झरी परि खालि मलाई लिन आएको भन्नुहुन्छ दाइले। मैले त्यस्तो नभन्नु, हिम्मत नहार्नु दाई, तपाईँ अवश्य निको हुन्छ। तपाईँलाई बाबुआमाले त्यत्रो मुख त्यत्रो कालको मुखबाट त बस्नुभयो, अब तपाईँले हिम्मत हार्नुहुन्न, तपाईँले हिँडाउन सक्ने, हामी यत्रो धेरै परिवार छ, हामी हेरेर तपाईँलाई हिँडाउन सक्छौँ। अझ परिवार भन्दा पनि तपाईँलाई सहयोग आएको छ, सहयोगले पनि राम्रो हुन्छ दाई। तपाईँलाई उपचार गर्ने हामीले धेरै पैसा जम्मा गरेपछि तपाईँलाई हिँडाउन सकिहाल्छौँ नि भन्छु दाईलाई। अनि दाईले हुन त हो भन्नुहुन्छ, अनि त्यहीमा चित्त बुझाएर बस्नुहुन्छ। दुखाइ भए पनि दुखाइ छैन भनेर हामीसँग रमाएरै बस्नुहुन्छ। खास त्यो गेस्ट हाउस चाहिँ तपाईँहरूकै चिनजानको थियो वा नचिनेको थियो? खास के कारणले त्यो घटना घटेको भन्ने कुरा अझै क्लियर नभइसकेको कारणले तपाईँहरूलाई के लाग्छ, त्यहाँनिर कसैले कुटपिट गरेको हो कि दुश्मनी गरेको को कारणले त्यो घाउचोट बनाएको हो कि बाइकमा एक्सिडेन्ट परेको के लाग्छ तपाईँलाई चाहिँ? मलाई चाहिँ अरू नै पिटेर यस्तो पछाडिबाट पिटे जस्तो लाग्छ। हजुर हो, त्यस्तै लाग्छ, तर मैले नि आँखाले देखिनँ है। यस्तो घाउ देख्दाखेरि त त्यो एक्सिडेन्ट हुँदाखेरि त दाइको खुट्टाहरूमा अनि हातहरूमा असर पर्नुपर्ने हो, दाइको एक्कासी यस्तो असर पऱ्यो अनि मलाई चाहिँ स्पाइनल कर्ड हजुर मिल नसाले काम नगरेको त्यो भइसकेपछि अलिकति जुनसुकै व्यक्तिलाई पनि अलि तत्काल चाँडो निको हुनु चाहिँ त्यो गाह्रो पर्ने अवस्था पनि रहेछ होइन। डक्टरहरूले चाहिँ के भन्नुभएको छ यो बारेमा, के थाहा छ तपाईँलाई? डक्टरहरूले चाहिँ नर्देवीमै भन्नुभएको थियो, मिहिनेत गर, तिमीलाई थेरापी गरिराख्नुपर्छ, यस्तो बिरामीहरू 2-3 वर्षै लाग्छ निको हुनलाई, तिमी मिहिनेत गर्नुपर्छ, तिमीले हरेस खानु हुँदैन, तिमीलाई ठिक हुन्छ भन्नुभएको थियो डक्टरले, थेरापी गर्ने डक्टरले। पक्कै पनि अब एकदम अन्त्यमा छौँ, अन्त्यमा हाम्रो यो सम्पूर्ण मनकारी दर्शकहरूलाई चाहिँ अहिले तत्काल विक्रमलाई चाहिँ पक्कै पनि एउटा सहयोगको आवश्यकता छ, उहाँलाई उपचारको आवश्यकता छ होइन, सम्पूर्ण मनकारी दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बहिनीले?
सम्पूर्ण मनकारी दर्शकहरूलाई, त्यो सहयोग गर्ने दर्शकहरूलाई, विदेश बाहिर रहने आमा बुवा दिदी बहिनीहरूलाई पनि, मेरो दाइलाई निको पार्नको लागि सहयोग गरिदिनु, थोरै भए पनि धेरै पनि सहयोग गरिदिनुलाई अनुरोध गर्दछु। सहयोग नसके सेयर गरेर विदेश देश विदेशमा रहेको 3 करोड नेपालीलाई फैलाइदिनु अनुरोध गर्दछु। पक्कै पनि यो कुरा चाहिँ चाँडोभन्दा चाँडो सबै मनकारी दर्शकहरूले सुन्नुहुनेछ, उहाँहरूले आवश्यक सहयोग पनि गर्नुहुनेछ, र तपाईँलाई पनि स्वास्थ्य, तपाईँको पनि स्वास्थ्य चाहिँ अलिकता राम्रो नभएको कारणले तपाईँलाई पनि स्वास्थ्य लाभ कामना गर्दछु गर्न चाहन्छौँ, र तपाईँलाई पनि अलिकता उपचार चाँडोभन्दा चाँडो गर्नुहोला, तपाईँको बिरामी पनि चाँडो निको होस्। हस्, धन्यवाद यो समय। हुन्छ, धन्यवाद हजुरहरूलाई पनि।